हेलो एभ्रिवान आजको यो भिडियोमा म तपाईहरुलाई तपाईहरुको ब्राउजरमा VPN कसरी इन्स्टल गर्ने त्यो चीज देखाउन गइरहेको छु। अब VPN धेरै कुरामा चाहिन्छ हैन, सो हाल्ने तरिका पनि धेरै हुन्छ, तर त्यो मध्ये ब्राउजरमा वेबमा काम गर्नको लागि सजिलो बनाउनको लागि चाहिँ VPN हाल्नको लागि एउटा एक्सटेन्सन हाल्नुपर्छ ब्राउजरमा हैन, जसको लागि चाहिँ ब्राउजरको मेनुमा नेभिगेट गर्नु होला। नेभिगेट गरिसकेपछि एड्स अन भन्ने अप्सन देख्नुहुन्छ अथवा अप्सन्समा गएर एड्स अनमा जान पनि सकिन्छ। इट डिपेन्ड्स अन योर ब्राउजर। अब एड्स अनमा गइसकेपछि हामीसँग इन्स्टल भएको एड्स अनहरु यहाँ छ हैन, जुन यहाँ युजमा आउँछ टुलबारमा। अनि जस्तो कि अब VPN को नाम थाहा छ भने नाम हाल्नु। यहाँ SCC मेरो फेभरेट वान चाहिँ यो हो हैन, हैन भने VPN भनेर हाल्नु भयो भने VPN को एक्सटेन्सनको लिस्ट आउँछ। अब यसपछि which one you want to try गर्न सक्नुहुन्छ। all may not work, सबैले भने जस्तो काम गर्दैन हैन, सो you need to figure it out। दुई तीनटा हालेपछि थाहा हुन्छ, सो better if you use this one। अनि यसमा चाहिँ यसलाई add to Firefox गर्नु भयो भने यहाँ माथिको यो टुलबारमा यो VPN को सिम्बल यहाँनेर देखिन्छ इन्स्टल भइसकेपछि। अब यसलाई बन्द गरौँ, यसलाई बन्द गरौँ। अब VPN को काम चाहिँ धेरै छ, जसमध्येको कुनै ब्लक भएको साइटहरु ओपन गर्नको लागि चाहिँ VPN युजमा आउँछ। सो यु वान इन्स्टल इट, इन्स्टल गरेर राख्दिमा केही बिग्रिदैन। अनि यसलाई अन गर्नु पर्यो भने यसमा क्लिक गर्नु, अन गर्नु। अनि त्यसपछि अहिले नेदरल्यान्ड छ, कुन देशमा एक्सेस छ कुन देशमा एक्सेस हुँदैन त्यो अनुसारको कन्ट्री चेन्ज गर्न मिल्छ, तर मोस्ट अफ कन्ट्री आर प्रिमियम हैन। सो हामीलाई काम गर्नको लागि फ्रीमा भएको हुनाले फ्री भएको जुनमा काम गर्दा पनि केही फरक पर्दैन चाहिएको बेलामा। अनि अफ गर्नु पर्यो भने यु क्यान टर्न इट अफ है। अनि अब VPN अब यस्तो माथि यो टुलबारमा भएको कुनै पनि एक्सटेन्सन अथवा VPN फाल्नु पर्यो भने इट्स जस्ट एक्सटेन्सन। सो यसमा चाहिँ राइट क्लिक गर्नुस् अनि रिमुभ एक्सटेन्सन, रिमुभ गरेपछि तपाईको एक्सटेन्सन अथवा एड्स अन रिमुभ भयो। अब यो रुलर छ, यसलाई यहाँबाट रिमुभ गरिदियो भने रिमुभ भयो, यहाँ गयो, बट आई नीड अ रुलर। सो okay, that's it for this video, and don't forget to subscribe to my channel, share it with your learning community, and stay tuned. Bye bye.